सरकारलाई हामीले इज्जत ढाक्नु पर्ने कुनै अस्तित्व छैन. हामीले सरकारलाई इज्जतमा राखेर उसलाई सम्मान गर्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन. अब दुई दिनभित्रमा दुर्गा प्रसादलाई रिहा गरेन भनेदेखि हामी प्रत्येक 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै धेरै चाहिँदैन, 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै भए पनि हामी उपस्थिति भएर हामी पेटिकोटको आधारमा सिंहा दरबार र बालुवाटार हामी घेर्छौँ. यो हामी यो हाम्रो आन्दोलन भनेको यो हाम्रो दुई चारजनाको आन्दोलन होइन, यो नेपालको कुना काप्चा देशैभरिको आन्दोलन हो. हेर्नुहोस् है, जति तपाईँहरू आइराख्नु भएको छ, यो नागरिक बचाउ अभियान सेलायो, नागरिक बचाउ अभियानले केही गर्न सकेन, कतिजनाको कन्सेप्टमा त्यो गएको छ. तर होइन, हामी दुईजना होस् दुईजना भए पनि हाम्रो आफ्नो मोबाइलमा भिडियो खिचेर भए पनि हामी पोस्ट गर्छौँ, तर हामी यो आन्दोलन दुर्गा प्रसाद रिहा नहुन्जेलसम्म हामी यो आन्दोलन जारी राख्छौँ है. अनि एक कुरा अर्को कुरा सरकारले के सुनोस् यति भनेदेखि, एउटा एउटा सामाजिक काम गर्ने एउटा दिदीबहिनी र दाजुभाइ, एउटा गरिब, एउटा बोल्न नसक्ने अपङ्गा, आँखा नदेख्ने कुना कुना काप्चामा भएका व्यक्तिको आवाज हो यो दुर्गा प्रसादले उठाएको आवाज भनेको. तर यो आवाजलाई सरकारले सुनवाई गर्दैन. यो किन बाटोमा यसरी कराइराखेको छ भनेर छानबिन सरकारले गर्दैन, त्यो मान्छेलाई लगेर थुन्छ भनेदेखि अब सरकारलाई हामीले इज्जत ढाक्नुपर्ने कुनै अस्तित्व छैन. हामीले सरकारलाई इज्जतमा राखेर उसलाई सम्मान गर्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन. अब दुई दिनभित्रमा दुर्गा प्रसादलाई रिहा गरेन भनेदेखि हामी प्रत्येक 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै धेरै चाहिँदैन, 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै भए पनि हामी उपस्थिति भएर हामी पेटिकोटको आधारमा सिंहा दरबार र बालुवाटार हामी घेर्छौँ. यति घेर्न बाध्य सरकारले, यो लाचार सरकारले यति एउटा नाङ्गो वस्त्रमा लाएर चाहिँ एउटा एउटा वस्त्र एउटा भित्री लाउने वस्त्र लाएर दिदीबहिनी रोडमा किन आए, किन आउँछन् अब भन्ने कुरा, यो कुरा सरकारले सुन्नलाई जरुरी छ. भनेको अबको आन्दोलन पेटिकोट आन्दोलन, पेटिकोट आन्दोलन होइन, हाम्रो नागरिक बचाउ आन्दोलनै हो. तर 3 वर्ष हुन लाग्यो, तर पनि एउटा जनता र एउटा नागरिकको सुन्नै गरेका छैन. अब रहर होइन हाम्रो, यो पेटिकोट लाएर सिंहदरबार घेर्छु भन्ने हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो. यो एउटा दिदी बहिनीको हाम्रो बाध्यता हो. यो बाध्यताले गर्दाखेरि हामी एउटा भित्री लाउने वस्त्र लाएर सिंहदरबार घेर्छौँ भन्नु एउटा हाम्रो रहर होइन भाइ, यो हाम्रो बाध्यता हो. बाध्यतामा पुगिसकेपछि के हुन्छ, त्यो कुकुरले बाटोमा हिँडिरहेको कुकुर उसको सही हुँदा त हिँडिराख्छ नि आफ्नो बाटोमा, तर कुकुर बौलायो भने के हुन्छ, हामीलाई पनि मर्नु भने त बौलाउनु ठिक सरकारले बनाएर हामीले यो शब्द बोल्नु र हामीले यो काम गर्नु बाध्य भएको छ. जस्तो पेटिकोट आन्दोलन गर्दाखेरि पेटिकोट आन्दोलन नभन भाइ, तिमीले हेर पेटिकोट आन्दोलन नभन, यो नागरिक बचाउ अभियानको आन्दोलन हो. पेटिकोट लाएर गर्न बाध्य, सिंह दरबार र बालुवाटार घेर्न बाध्य, कसले बनाएको तिमी आफै प्रश्न देऊ मलाई, यो कसले दुर्गा प्रसादले बनाएको हो? पेटिकोट लाएर सिंह दरबार घेर्छौ भने दुर्गा प्रसादले बनाएको हो? हामीले इज्जत गुमाउनु भन्दा बरु एउटा खुल्लेआम बालुवाटार पेटिकोटमा घेर्दा नेपालको प्रधानमन्त्रीलाई कुन सन्देश जाला विदेश विदेशमा, नेपालको प्रधानमन्त्रीले नेपालको नागरिकलाई यो हालत बनाउने यो कसरी गयो र कुन सन्देश जाला भन्ने कुरा, यो कुरा नि प्रधानमन्त्रीहरु जस्तो छोरी चेलीको इज्जतको पनि त कुरा होला. इज्जत हामीले त इज्जत गुमाइसकेका छौँ, केको यत्राको इज्जत भाइ, केको इज्जत पेटिकोट लाएर सिंह दरबार गर्दा हाम्रो इज्जत गुम्छ? अहिलेको भ्रष्टाचारी सरकारले कोमरियामा लगेर हाम्रो रगत पसिना बेचेको पैसा थन्क्याएर त्यसलाई चाहिँ लाज दिनु हुँदैन. हामीले चाहिँ हाम्रो
दुख गरेर खाएको मान्छे दुर्गा पसाईले के बिगार गरेको थियो एक शब्द बोल्दाखेरि दुर्गा पसाईलाई थुन्छ भने त्यसले चाहिँ भ्रष्टाचारी सरकारले चाहिँ गोमरियामा लगेर पैसा कुन लाएर लुकाउनु हुन्छ भने यो दुर्गा पसाईले सही कुरा बोल्दाखेरि किन समातो अब सबैलाई समातो यो पेटिकोट लाएर छोरी चेलीको इजो जान्छ भन्ने एउटा तिमीले एकदम राम्रो प्रश्न सोध्यौ होइन एउटा पेटिकोट भित्री लाउने बस्रा पेटिकोट लाएर पेटिकोट लाएर सिंह दरबार घेर्न बाध्य बनाउँदा चाहिँ प्रधानमन्त्रीको इज्जत रहला देशको प्रधानमन्त्रीको इज्जत रहला हिजोको दिनमा ज्ञानेन्द्र राजालाई राजा चोर यो देश छोड भन्दा होइन ज्ञानेन्द्र अनि दुर्गालाई मात्र छोड्नु पर्यो कि रविलाई पनि छोड्नु पर्यो आमा रविलाई पनि छोड्नु पर्यो नि ऊ पनि नागरिकको जनता उसले पनि नागरिकको आवाज उठाएको हो नि उसको पनि ठगी केस थियो भनेदेखि किन चौतर्फी उसलाई पनि घुमाइरहेको छ उसको सत्य प्रमाण त निकाल्नुहोस् न यहाँ सत्य प्रमाण त निकाले भइहाल्यो नि अहिलेको सरकारको पनि ठगी केसमा त्यसलाई पनि छोड्न पर्यो त्यसले कोमरिया लगेर थुपारेको धन नेपालमा ल्याउन पर्यो हामी जस्तो सर्वसाधारण गरिब दुखी जनतालाई हामी जस्तो बेरोजगारीलाई त्यसले रोजगार दिनुपर्ने ठाउँमा हाम्रो नेपालको जग्गा जमिन बेचेर कति ठाउँको जग्गा बेच्यो काला पानी बेचे नाफि यहाँ गाह्रे संसार बेचेको छ त्यसले संसार बेचेर खाएछ हामीलाई हामीलाई कहाँ राख्यो हामीलाई उसको पैसा उस्तै सरकार भए गरिब दुखी जनतालाई मिलाउँथ्यो बेरोजगारलाई रोजगार दिन्थ्यो हामीलाई यहाँ सुन्नुहोस् है पत्रकार भाइहरू हामी यहाँ सुन्नुहोस् है एउटा त्यो कमडियाको पैसा चप्पल कारखाना जनकपुर कारखाना चुरोट कारखाना त्यो सबैको कुरा देशमा भएका प्रधानमन्त्रीले उसले आफूले निकाल्नुपर्ने हो छानबिन गर्नुपर्ने हो त्यसको ठाउँमा छ तर यी एउटा मात्रै पार्टीले खायो त्यसले मात्रै खायो भन्ने यो हाम्रो जनताको पनि भ्रम हो खाए सबै नेताले खाए होलान् तर एउटा नेपाली नागरिक नाङ्गो बनाएर पेटिकोटले सिंहदरबार र राजदरबार घेर्छु र बालुवाटार घेर्छु भन्ने सामान बाध्य बनाउने नेपाल सरकारलाई यो कुन सन्देश जाला नागरिक किन यो शब्द बोलिरहेका छन् भन्ने कुरा यो सरकारले सुन्नै गर्नुपर्ने कि नपर्ने कुरा यो कुरा राम्रो सरकारले ध्यान दियोस् क्या यति मात्र हो अरू केही होइन यो कुन कारखाना कहाँ लगेर बेच्यो र पैसा कहाँ लगेर राख्यो भन्ने कुरा र जनताले अहिले कसरी आवाज उठाएका छन् जनताले यो नाङ्गो भएर किन रोडमा आउनु परेको छ भन्ने बाध्य यो नेपाल सरकारले सुनवाई गर्नुपर्छ यति मात्र हो अहिलेको सरकारले रोजगार दिनै पर्छ थ्याङ्क यू र हामी यो दुई चारजना मान्छे छन् नागरिक बचाउ अभियान सेलायो दुर्गा पसाईको अभियान सेलायो मुङ्सिर 7 गते कार्यक्रम गर्न सकेन दुर्गा पसाईले र नागरिकको निम्ति धेरै बोल भनेर लाचार सरकारले हाम्रो संयोजकलाई लगेर थुनेको छ तर अब हामी यो चारजना यति भेला भएको छौँ दुईजना मात्रै भए पनि हामी पेटिकोट मात्र लगाएर भए पनि सिंह दरबार घेर्ने छौँ हामी जान्छौँ हामी नाङ्गिसकेका छौँ
ठुलो कुरा छैन दुर्गा परसाई रिहागो खासमा एक नम्बर सरकारले झुटा मुद्दा लगाएर दुर्गा परसाईलाई थुनेको छ अहिले लोकतन्त्रमा बोल्न पाउने अधिकार सुनिश्चित गर्नको लागि हामीले 62-63 को जनआन्दोलन गरेका हुँ र अहिले राज्यले दुर्गा परसाईलाई कम्बोडियामा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको लगानी छ त्यहाँ भन्दै गर्दाखेरि झुटो कुराहरू चाहिँ दुर्गा परसाईले भने भनेर झुटो आरोप लगाए भनेर थुनेको छ र यो निष्पक्ष छानबिन गर्ने चाहिँ काम भनेको अख्तियारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुनै एउटा सामान्य व्यक्तिले पनि एउटा उजुरी दियो भने उजुरीकर्ताको नाम गोप्य राखेर अथवा उजुरीकर्तालाई सम्मान गर्नुपर्छ तर यहाँ त सम्मान गर्नुको सट्टा कता हो कता अहिले दुर्गा परसाईलाई झुटो आरोप लगायो भनेर थुनामा राखेको छ र एक नम्बर माग भनेको हाम्रो दुर्गा परसाईलाई रिहा गर भन्दै गर्दा अर्को कुरा दुर्गा परसाई आफैमा पनि उहाँ क्यान्सर पीडित हुनुहुन्छ र उहाँको जीवन रक्षाको लागि क्यान्सर पीडितलाई चाहिँ तपाईँको हस्पिटलमा राखेर उहाँलाई चाहिँ सफा सुग्घरमा राख्नुपर्ने तर एउटा कस्टडीमा राखेर अनुसन्धान गरेको कारणले गर्दाखेरि हामीले दुर्गा परसाईलाई रिहा दुर्गा परसाई कहीँ भाग्दैन उहाँको पासपोर्ट राखे हुन्छ उहाँको नागरिकता राखे हुन्छ तर सत्य हो अथवा असत्य हो भन्ने कुरा यो अख्तियार लगायत नेपाल सरकार सांसदीय छानबिन समिति गठन गरेर गर्नुपर्छ भन्ने हाम्रो माग हो र दुर्गा परसाईले रिहा गर्नुपर्छ भन्ने हाम्रो माग हो कसलाई चाहिँ छानबिन गरे त प्रधानमन्त्रीलाई कि दुर्गा प्रसाई प्रधानमन्त्रीलाई गर्नु पर्यो दुर्गा प्रसाईलाई गर्ने त अख्तियार लगाए छँदै छ नि देशको कानुन तपाईँले कृत्य कागजात चाहिँ तयार बनाएर चाहिँ प्रधानमन्त्रीका विरुद्ध अतिरञ्जित गरेको भ्रम फैलाएको भन्ने आरोप छ नि तपाईँलाई पक्राउ गर्ने सम्भावना छ होइन मलाई किन पक्राउ गर्नु र बोल्न पाइन धेरैजनालाई पक्राउ गर्नु छ हामी पटक पटक जेल हिरासत बसेको मान्छे 62-63 को जनआन्दोलनमा राजतन्त्र फाल्नलाई हिरासत बसेको मान्छे जनताको आवाज बुलन्द गर्नलाई किन प्रहरी छन् त यहाँ वरिपरि यहाँको डिएसएफलाई बोलाउँदा यहाँ छेउमा राखेर म कुरा गर्छु ल पक्रिनु भयो अख्तियार ल्याउनु भन्छु म क्या किन डराउने हामी सत्य कुरामा बोल्न हामी डराउँदैन हामी आज तपाईँलाई एउटा कुरा मात्रै भन्छु म 83,000 लोन जनताको टाउकोमा छ नि त्यो के कारणले भयो तपाईँले त्यो छानबिन गर्नुहोस् त तपाईँ सञ्चारकर्मी साथीहरूले अथवा यहाँको फरक छ जस्तो तपाईँहरूले प्रधानमन्त्रीका विरुद्ध कृत्य कागज किन बनाउनु भयो कृत्य कागज बनाएको भन्ने प्रमाण के छ आज यदि कृत्य कागज बनाएको थिएन कम्बोडिया घोटाला सार्वजनिक भएको भोलिपल्ट तपाईँको चाहिँ मङ्सिर 7 गतेको कार्यक्रम गर्ने नेकपा एमालेको चाहिँ कार्यक्रमको संयोजक के नाम अरे उनको राजन भट्टराई उहाँ किन कम्बोडिया उड्नु भयो अनि यहाँको चाहिँ तपाईँको चाहिँ वर्तमान एमालेबाट चाहिँ सभामुख हुनुभएका माधव के हो उहाँको नाम उहाँ देवराज घिमिरे उहाँ किन चाहिँ कम्बोडिया जानु पर्यो त कार्यक्रममा जानुभएको हो पूर्व निर्धारित कार्यक्रममा गएर आएको भनेर त उहाँले अनि योगेश भट्टराई के अरे हाम्रो त्यो के भट्टराई अरे राजन भट्टराईको चाहिँ पूर्व निर्धारित के कार्यक्रम थियो होइन होइन तपाईँहरूले देखाएको कागज नै कृत्य भनेर त मैले अनुसन्धान त कृत्य हो भनेदेखि त कानुन बमोजिम कारवाही होला नि त कारवाहीको लागि त थुनामा राखेको छ थुनामा राख्नलाई उहाँलाई चाहिँ उसमा राख्नु पऱ्यो नि हस्पिटलमा राख्नु पऱ्यो नि उहाँ त ऊ हो नि त के अरे क्यान्सर पीडित हो नि त अनि अब तपाईँहरूले उहाँले यदि कागज कृत्य गर्नु भएको छ भनेदेखि त कागज कृत्य हो त कानुन बमोजिम कारवाही भइहाल्छ नि हुँदैन र त्यही कारवाही त सरकारले गर्दैछ कहाँ सरकारले के कारवाही गर्ने गर्छ अदालत चाहिँ सरकारले गर्दैन यो नियोजित ढङ्गले अदालतले हामीले निष्पक्ष न्याय गर्छ भन्ने हामीलाई विश्वास त छ र कम्बोडियामा उहाँको पैसा छ भन्ने कुरा गाईको हामीले नि सुनेका छौँ अब सही हो अथवा गलत हो भन्ने कुरा त त्यो सार्वजनिक गर्ने व्यक्तिलाई थाहा छ नि त तर हामीले दुर्गा प्रसादलाई रिहाई गरेर बाहिर राखेर छानबिन गर
भोलि अदालतले कृत्य हो तपाई अभियानको जिम्मेवार व्यक्ति अझै पनि सार्वजनिक गर्ने व्यक्तिलाई थाहा छ भन्दै हुनुहुन्छ त्यो सकल हो कि नक्कल हो कि के हो त्यो चाहिँ होइन कृत्य हो नक्कल हो भने त भोलि उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ नि त किन थुनामा राख्नु पर्यो र तपाईँलाई मैले कुनै विषयमा मुद्दा हालेँ भनेदेखि तपाईँलाई मुद्दा हाले अथवा के त्यो त निष्पक्ष छानबिन होला नि त अदालतले दोषी ठहराइसक्यो होला नि त कृत्य कागजात हो भनेर भनिसक्यो साइबर ब्युरोले भन्ने कि अदालतले भन्ने त छानबिन त फेरि प्रहरीले गर्ने हो त्यो अनि ज्ञानेन्द्र साईले अहिले तपाईँको सांसद छानबिन समिति गठन गर्नुपर्छ भने ज्ञानेन्द्र साई बाउला त होइन होला म पनि एउटा जनताबाट निर्वाचित सांसद हुन् छानबिन समिति बनाएर सांसदीय छानबिन समितिले अख्तियारले भोलि अदालतले दोषी ठहराएको खण्डमा हामी पनि के छ दुर्गा प्रसादलाई थुना भन्छौँ क्या हुनुभयो नि तर यदि तपाईँको चाहिँ बोलेकै भरमा लगेर थुन त पाइन नि त जस्तो तपाईँहरूले नि अब दुर्गा राजाको पालामा नि यसरी थुन्दैन थियो क्या दुर्गा प्रसाईलाई अन्याय भयो अब हामी चेलीबेटीलाई पेटिकोटमा चाहिँ सिंहदरबार घेर्न लाउँछौँ भन्ने भाषण सुन्यो अब अनि हो त मान्छेको लाउने लुगा छैन घाँस बाँस कपास सबै सकिसक्यो लाख रुपियाँ ऋण लिएको लघुवित्तले तपाईँको चाहिँ करोडको सम्पत्ति खाइदिइसक्यो घरबार सबैको सिद्धिसक्यो अब यहाँ नाङ्गै हिँड्ने पेटिकोटमा हिँड्ने नाङ्गै हिँड्ने झुन्ने मर्ने सिवाय केही पनि छैन नि त यो कुरा त तपाईँले बुझ्नु भएको छ नि त कहिलेदेखि हो यो पेटिकोट यात्रा चाहिँ यो यात्रा अब हुन्छ बिस्तारो अतिबाट अतिचार भइसक्यो चाहिँ मर्नुभन्दा बौलाउनु बेस भन्छ नि त मान्छे बौलाएपछि जे पनि गर्छन् भनेको दुई दिनभित्र दुर्गा प्रसादलाई नछोडेको खण्डमा तपाईँहरूले दुई दिन होइन आजै सम्मानित अदालतले हामीलाई विश्वस्त छ आजै छोड्छ भन्ने हामीलाई आशा छ त्यही त दुई दिनभित्रमा नछोडे चाहिँ दिदीबहिनीलाई पेटिकोटमा दौडाउने पेटिकोट मात्रै नै यहाँ जे पनि हुनसक्छ त्यति कुरा भन्नुहोस् जे पनि हुनसक्छ अरू बाँकी केही छ तपाईँको कुरा अरू बाँकी त के हुन्छ दुर्गा प्रसादलाई के अरे छानबिन गर्नुपर्छ ठिक छ हिरासत बाहिर राखेर छानबिन गर्नुपर्छ र कम्बोडिया घोटाला सांसदीय छानबिन समिति गठन गर्नुपर्छ र दुर्गा प्रसाईले उठाएको दुखी गरिब असहाय अशक्त सर्वहारा र भूमिमान्छेको माग सम्बोधन हुनुपर्छ शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुनुपर्छ र यी जति भ्रष्ट छन् नि बाल मन्दिर काण्ड तपाईँको चाहिँ विराटनगर जुटमिल काण्ड हेटौँडा सिमेन्ट कारखाना बालुवाटारका चाहिँ ललिता निवास काण्ड गिरीबन्धु यिनीहरूको चाहिँ छानबिन हुनु पर्दैन तपाईँहरूको यो क्यामेरा त्यता तेर्साउनु पर्दैन यो कुरा सत्य तस्य निष्पक्ष तपाईँहरू पनि नेपाली जनता हो हामी पनि नेपाली जनता हो तपाईँहरूको एउटा पेसा होला हाम्रो एउटा पेसा होला कसैको अर्को पेसा होला तर निष्पक्ष छानबिन दुर्गा प्रसाईले आएसम्म गल्ती के गरेको छ दुर्गा प्रसाईले ल दुर्गा प्रसाईले त्यो त आफैले लिएर आएको त होइन उहाँलाई कसैले दिए दिएपछि उहाँले सार्वजनिक हो सत्य तथ्य हो अथवा होइन भने सांसदीय छानबिन समितिले पनि गठन गर समिति गठन गरेर छानबिन गरोस् नेपाल सरकारले पनि गरोस् अख्तियार पनि गरोस् भन्ने हाम्रो चाहना हो ठिक छ अब दुर्गा प्रसाई बाहेक पनि तपाईँहरूको अभियानका धेरैजना यति बेला थुनामा हुनुहुन्छ होइन थुनामा हुनुहुन्छ र यो विषयमा भन्न चाहन्छु दुर्गा प्रसाईलाई र एउटा कुरा तपाईँको मिडियामा म के भन्न चाहन्छु भने दुर्गा प्रसाईलाई पक्राउ गर्न जाँदाखेरि त्यहाँ मेरो टेबलमा दुईवटा मोबाइल थियो त्यो मेरो मोबाइल पनि हराएछ र मेरो साथीहरूको धेरै मोबाइल हराएछ र मेरो हाम्रो साथीहरूलाई लगेर थुनामा राखेको छ हाम्रो साथीहरूले के भएछ ल दुर्गा प्रसाईले त उहाँले तपाईँको बोलेको कुरा फेक रहेछ अरे तर अहिले म फेक भन्न सक्दिनँ किनभने त्यसको छानबिन हुँदैछ र फेक हो अथवा होइन हामीले भन्न सक्नु भने हाम्रो अभियन्ता साथीहरूले न केही अवरोध गरेछ न केही उहाँहरूलाई किन थुनेको के हामीले लोकतन्त्र ल्याएको यही बोले बाबा थुनिनलाई हो तपाईँ अब अभियानको जिम्मेवार व्यक्तिले नै यो फेक हो कि होइन भन्दै हुनुहुन्छ कम्तीमा तपाईँ जतिको अभियानको यो उपत्यका इन्चार्ज जस्तो मान्छेले त यो त साँच्चै हो भन्ने कि त दाबी गर्नु पर्थ्यो कि त होइन दुर्गा प्रसाई फेक हुन् भन्नु पर्थ्यो तपाईँ नै अनमोल सुन्नु सुन्नु म सुन्नुहोस् पत्रकार महोदय म यो माइती घर मण्डलामा नि 19 वर्ष उमेरदेखि आन्दोलन गरेको 72 सालको भूकम्पमा पनि आन्दोलन गरेको 77 वर्षको कोरोनामा पनि आन्दोलन गरेको उहु किसानलाई राहत दिनुपर्छ भनेर पनि आन्दोलन गरेको र विभिन्न कुरामा यो लम्की स्किनको विषयमा पनि आन्दोलन गरेको म यो काठमाडौँ क्षेत्र नम्बर 6 यहाँबाट उता गएपछि पर्छ यो क्षेत्र नम्बर 6मा दुईचोटि मानिने लडे मान्छे हो र तपाईँले मलाई सिकाउनु पर्दैन र तपाईँले के भन्नुभयो भने मैले चाहिँ यो फेको अथवा म त मेरो संयोजक होइन भन्छु नि त त्यसको लागि छानबिन गर्ने निकाय होला नि त म जस्तो मान्छेले बेकु कुरा गर्न मिल्छ होइन तपाईँ जुन जिम्मेवार पदमा हुनुहुन्छ जिम्मेवार पद भएको मान्छेले त अहिले भ्रष्टाचारको विरुद्धमा हामी आन्दोलनमा छौँ गरिब सर्वहारा भूमान्छेको विषयमा आन्दोलनमा छौँ भनेर यो फेक हो अथवा होइन यो तपाईँले पनि भन्न सक्नु मैले भन्न सक्दिनँ यो फेक हो अथवा होइन सुन्नु न तपाईँ त जिम्मेवार व्यक्ति हो नि त म त भन्छु यो फेक होइन यसको लागि छानबिन गर्नु म भन्छु यो फेक होइन यो के छ भने राज्यले आफ्नो सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँलाई फसाउने षड्यन्त्र हो यो माने म के भन्न चाहन्छु भने तपाईँको के भन्न चाहन्छु भने मङ्सिर 7 गते हामीले 4 महिना अगाडि हाम्रो घोषित कार्यक्रम होइन त काठमाडौँ केन्द्रित हाम्रो आमसभा छ भनेर नागरिक बच्चा महाभियानले तर एमाले किन राखेको त एमाले अब गल्दै गएको छ आज जति अभियन्ता छन् जति राष्ट्र सेवकहरू छन् जति मान्छेहरू यो देशको भाग्य र भविष्यको चिन्तामा छन् नि आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू आज के हुनुहुन्छ भनेदेखि नि यो भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ दुर्गा प्रसाईको पक्षमा लाग्नुपर्छ हिजो एमाले केपी बा उइलभ्यू भन्थे नि
आए आज किन चाहिँ के रे गालीको वर्षा आउँछ त उहाँलाई सामाजिक सञ्जालमा यो कारण बुझ्नुहोस् न उहाँले राम्रो गरेको भए नि दुर्गा वर्षालाई अस्ति लगाएर धुनिसक्दै दुर्गा वर्षा पछाडि लाखौँ लाख जनता हुन्थ्यो होला नि त कोही पनि हुन्नथ्यो नि दुर्गा वर्षा एक्लो हुन्थ्यो होला नि दुर्गा वर्षा त्यतिखेर जेलमा सडिसक्थ्यो होला नि तर आज बल्कुदेखि तपाईँको कोटेश्वरसम्म आउँदा दुई वर्षको अन्तरालमा किन लाखौँ जनताहरू भयो त यो कुरा नि विश्लेषण गर्नुहोस् न यो भनेको अहिलेको गणतन्त्रवादी भ्रष्ट दलाल तस्कर माफियाको सरकारले हामी नेपाली जनताहरूलाई छिचोमिचो दमन शोषण अन्य अत्याचार गरेको कारणले गर्दाखेरि जनता उठेको आज तपाईँको शिक्षा स्वास्थ्य रोजगारको लागि गाँसवास कपासको लागि मान्छेहरू भौतारिनु परेको छ मान्छेले काम गर्ने वातावरण छैन मान्छेले उब्जनी गरेको चिज बेच्ने ठाउँ छैन बजारीकरण छैन उद्योग खोइ व्यापार व्यवसाय खोइ तपाईँलाई रोजगार खोइ अनि यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने दुर्गा प्रसादले जुन सार्वजनिक कुरा गरेको डकुमेन्ट म फेक होइन भन्न चाहन्छु र यदि फेक हो भने पनि तपाईँको अख्तियारले भन्नुहोस् अदालतले भन्नुहोस् हामी मान्न तयार छौँ प्रहरीले फेक हो भन्ने के अधिकार छ प्रहरीले हँ प्रहरीले फेक भन्ने के प्रहरी न्यायालय हो प्रहरी भनेको न्यायालयले भनेको कुराहरू उ गर्ने हो अब हामीलाई पक्रिनलाई उसो किन पक्रिने बिस नम्बरलाई बोलेको आधार पक्रिने म अहिले भन्न चाहन्छु यो प्रहरी साथीहरू यहाँ वरिपरि हुनुहुन्छ होला बोलाउनु न डिएस सापुती हुन्छ अहिले कुरा आएको मलाई किन नपक्रे अहिले पक्रिनु भन्नु न र विष्णुजङ बहनेत पक्राउसँग डराउने कसैले आएर एट्याक गर्छ अथवा कुटपिट गर्छ कि भनेर डराउने त्यो मान्छे चाहिँ होइन म जिउँदो क्षेत्रको छोरा अरू कतिजना तपाईँहरूको अभियानका अभियन्ताहरू पक्राउ परेका छन् अहिले हाम्रो झापामा पाँचजना हुनुहुन्छ भक्तपुरमा नौजना हुनुहुन्छ र काठमाडौँमा दुर्गा दाई लगायतको अन्य दुईजनालाई थुनेर राखेको छ ल ल अब हाम्रो कति भयो नौजना नौ पाँच चौध पन्ध्र सोह्र सत्र अठारदेखि उन्नाइसजना एक्ज्याक्ट चाहिँ होइन कतिजना तिनजना नुवाकोटमा तिनजना थुनेछ राखेको छ अरे र आन्दोलन थाहा छ नि त हिजो माओवादीले जनयुद्ध गर्दाखेरि कति मान्छेहरूलाई चाहिँ थुनाएर राखेको थियो तर दमन शोषण गरेर नि जनतालाई थुनामा राख्छु भनेर यो आन्दोलन दबाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ ल धन्यवाद हस्